मुख्य रूपमा त्यही राजनीतिक दलहरूको बीचमा सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रमको बारेमा चाहिँ यसो सैद्धान्तिक नीतिगत विषयहरूमा छलफल गर्नका लागि चाहिँ सहभागी भएको हो आजको बैठक चाहिँ र मोटामोटी रूपले जे जस्ता खेसराहरू भइरहेको चाहिँ छ मूलभूत स्पिरिटमा चाहिँ सहमति भएको छ सबै बीचमा र कतिपय सानातिना सुझावहरू त्यस्तो केही भएखण्डमा भरे बेलुकासम्म फेरि सुझावहरू सब्मिट गरेर चाहिँ बेलुका चाहिँ 5 बजेपछि चाहिँ मतलब सार्वजनिक गर्ने कुरा चाहिँ छ त्यसो भएको हुनाले अरू थप कुराहरू त भरे सार्वजनिक भएपछि नै जानकारी पाइहाल्नुहुन्छ अहिले मुख्यतः नीतिगत रूपमा र ओरिएन्टेसनको हिसाबले सरकारको नीतिका साझा नीति कार्यक्रमको दृष्टिकोणले राजनीतिक दलहरूको बिचमा मूलभूत ओरिएन्टेसनमा चाहिँ डेमोक्रेसीको बारेमा राष्ट्रियताको बारेमा जनजीविकासँग जोडिएको बारेमा सुशासन बारेमा यी सबै विषयहरूमा मूलभूत प्रश्नहरूमा एउटा मोटो स्प्रिटमा सहमति भएको छ अरू कुरा त भरि नै जानकारी पाइहाल्नुहुन्छ धन्यवाद के परिमार्जित पनि छ भन्ने पनि कुरा सुन्नु त्यस्तो पनि के हो अब अलिअलि परिमार्जन त अलिअलि त चलिरहन्छ नि यो त चाहिँ कतिपय कुराहरू त मूल स्प्रिटमा सहमत भएपछि त्यसका तपसिलका कुराहरूमा त चाहिँ अलिअलि त चलिरहन्छ नि यो प्रक्रिया लास्टमा घोषणा नहुँदासम्म चलिरहने प्रक्रिया हो अन्तिममा एउटा मन्त्री परिषद विस्तारको विषयमा चाहिँ केही छलफल भयो मन्त्री परिषद पूर्णता दिने कुरामा चाहिँ होइन त्यो विषयमा त अब बाँकी दलहरूको सन्दर्भमा चाहिँ हुनसक्छ होइन अब अरू त जुन दलहरूले मतलब यहाँ सिट विन्यास गर्ने क्रममा जुन दलहरूको जे जति सिट परेको छ त्यो अनुसार धेरै सो दलहरूको त अब समावेश भइसकेको चाहिँ छ र केही दलहरूको बाँकी छ जस्तो लाग्छ खास गरी नेपाली कङ्ग्रेसको बाँकी छ जस्तो लाग्छ उहाँहरूबाट सिफारिस आएपछि त्यो त तुरुन्तै भइहाल्ने विषय पऱ्यो धन्यवाद हजुर होइन आज विषयमै त्यो विषयमा त त्यस्तो खासै प्रवेश त भएन त्यो त अब बाँकी रहेको नेपाली कङ्ग्रेसको सन्दर्भमा हो बाँकी रहेको उहाँहरूसँग कुराकानी हुने त आफ्नो ठाउँमा छँदैछ अरू दलहरूसँग सबैसँग त्यति धेरै उसको विषय चाहिँ भएन सबैको बिचमा सामूहिक रूपले निर्णय गर्नुपर्ने विषय चाहिँ रहेन यो चाहिँ हस् धन्यवाद।